What is up, beautiful people? This is Mr. Random and welcome to my another video. Kitcha guys, ठीक छ? जाडो बढेछ, गाडी दुखेछ, दुई तीन दिनको चिसो सुरु भइसकेपछि चिसोले समातेछ ल. आजको भिडियोमा हामी फेरि आफ्टर लङ टाइम वे डुइङ वर्ड स्क्रैम्बल है. आज हामी वर्ड स्क्रैम्बल गर्छौँ. धेरै पछि मैले धेरै भन्थ्यो वर्ड स्क्रैम्बल नगरेको. आज हेरौँ रुल्स त्यही हो साथी, रुल्स त्यही हो. फाइभ जनले सुरुमा पुऱ्यायो त्यसले जित्यो. कति हार्छौ यार, कति हार्छौ ल. अब ट्राई गरौँ कसले जित्दो रहेछ. जसले सुरुमा फाइभ पुऱ्यायो त्यसले गेम जित्छ. लेट्स स्टार्ट है त. कसले जित्छ? गेम रेडी नाउ. आर यु TRUST ट्रस्ट, TRUST ट्रस्ट सही हो. मेरो वान तिमीहरूको जिरो. मैले ओपन गरेँ. मेरो खाता खुलिसक्यो, CLASE के हुन्छ? CLASE के नै हुन्छ, स्केल. ल ठिक छ, वान लु साथी, वान है त. BANK ब्याङ्क, BANK ब्याङ्क होइन, ए BANK हो ब्याङ्क. म त ई आउँछ जस्तो लागेर झुकेको के. ल ठिक छ, ब्याङ्क. मेरो टु है, मेरो टु टिए होइन, TENT के हुन्छ? TENANT. वाट इज दिस? आई डोन्ट नो. न्यू खोजे त यार केटाहरूले बराबरमा लगायो त यार. यलाइएनके लिङ्क, यलाइएनके लिङ्क. चारवटाको त सजिलो हुन्छ नि. 3-2 मेरो 3, तिमीहरूको 2. पछ्याउ है गाइस, तिमीहरू पछि चाहिँ 3-2 छ. अनि जी आरइजिएजिएजिआर वाट द फक इज ह्यापनिङ टु मी यार. के भइरहेछ? 3-3 कसम, 3-3. अनि रिज्युम, RESUEM होइन, यानि इन्स्योर, ENSURE इन्स्योर, ENSURE इन्स्योर. यो पहिला पनि आइसकेको थियो, त्यही भएर मैले जानेको है यो कट्टी. ए मानिन्न. 3-3 म्याम फुस्रे PIP पाइप. अहिले त यस्तै दियो त धेरै जाने भनेर कि. PIP सायद, PIP ल. 4-3 भयो कि 4-2 भयो, जे भयो नि मेरो 4 भयो त. MITING होइन, TIMING. टाइमिङ हामी इक्वेलमा छ कि तलमाथि? सायद तिमीहरू एक स्टेप. 3-4 लास्ट चाहिएछ मलाई. वाट इज दिस? टिवाइपी डिप्टी ल. 4-4 ए भगवान्, वान यार. ल मुड, वाइ यु अलवेज इन अ मुड भन्ने जस्तो होइन. ओ ल, मैले लास्टमा लकले फेभर गरेँ मलाई. गाइज, आई वन द फर्स्ट सेट. मैले फर्स्ट सेट जितेँ है. सेकेन्ड सेट तिमीहरूको पालो. अब सेकेन्ड सेट जित्यो भने बराबरी हुन्छ, बराबर भएन भने मैले जित्छु आजको गेम. फर्स्ट सेट मैले जितिसकेछु. हेरौँ कति के अरे, म हार्थेँ होला सायद लास्टमा मुड नआएको भए. मुडले गर्दा मेरो मुडै गराइदियो सयो. मुडले गर्दा मेरो मुड अन भयो. म्याम आइम अन है. अब हेरौँ, सेकेन्ड सेट बाँकी छ. सेकेन्ड सेट जित्यो भने बराबर भयो, जितेन भने यसपालि पनि तिमीहरू हारे है नि त. थाहा छ नि, बी स्योर. म त जित्ने गरी खेल्छु, तिमीहरू पनि जित्ने गरी खेल है त. ल ठिक छ, सेकेन्ड सेट सुरु गरौँ. लेट्स स्टार्ट राउन्ड 2. यसै गरी हाम्रो राउन्ड 2 सुरु भएको छ. TAPDO TAPBARPADO ADOPTADOP motherfucker add up fuck. राउन्ड 2 मै खाता खोल्छ त केटाहरू. EFLICACACLAFFACIL फेसियल. ए भगवान्मा कहाँ, ए मलाई ज्वरो आउनु लाग्यो केटा हो. SUCK suck 2-1 मैले 2-1 अनि 60 SIXTY 60. यो त सिम्पल छ, 2-2 भयो है. 2-2 60 SIXTY 60 2-2. निलमा त लान सक्दैन केटा तिमीहरूले मलाई. के छ
जिआरओएसएस क्रस जिआरओएसएस त्यो नेट वेट के ग्रस वेट के भन्थ्यो नि जिआरओएसएस ग्रस सही रहेछ ल मैले लिड गरेँ अहिले चाहिँ लाकडा मैले थ्री भयो मेरो मैले लिड गर्दैछु अहिले आरएपिपिइआर आरएपिपिई होइन ए एपिआर एपिपिइएआर एपिआर ल ठिक छ मैले लास्टमा गेस गरेको थिएँ एपिआर मिल्यो है त मलाई त सुरुमा ऱ्यापर फोटो भइसक्यो है फोटो के हो र भनेको MIDL फाइभ 4-5 अनि गाइज लकिली सेकेन्ड सेट पनि मैले जितेँ हारिस तिम्रो ठिक छ केही भएन फर्स्ट सेट नि मैले जितेँ सेकेन्ड सेट नि मैले जितेँ अर्कोचोटि तिमीहरूले ट्राई गर्न सक्छौ भने इफ यु क्यान क्याच मी इफ यु क्यान भन्छ नि हो त्यस्तै क्याच मी इफ यु क्यान गाइज ल ठिक छ अहिलेको फर्स्ट राउन्ड पनि मैले जितेँ सेकेन्ड राउन्ड पनि मैले जित्न सफल भएको छु म मिस्टर ऱ्यान्डम अर्कोचोटि पनि फेरि खेलौँ ल सक्छु भने जित सक्दैनौ भने जित्ने ट्राई गर म पनि तिमीहरूलाई जित्ने दिन्छु जित केटा मज गर भनेर जित्न दिन्छु तर आजको लागि चाहिँ सरी है मैले जितेँ ल ठिक छ अर्कोचोटि राम्रोसँग ट्राई गर गेम जित अहिलेको लागि बाई बाई गाइज एन्ड सी यु इन द नेक्स्ट भिडियो